नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। आदरणीय दर्शक वृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष, अनि तपाईँको साथमा छु। आजको व्यवसायमा एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शक वृन्द, आजको व्यवसायमा चाहिँ मैले तपाईँहरूमध्ये प्राय अधिकतरले आफ्नो जीवनकालमा कुनै न कुनै समय अवश्य पनि देख्ने एक सपनासँग सम्बन्धित जानकारी लिएर उपस्थित भएको छु। दर्शक वृन्द, त्यसो त सपना तपाईँ हामीले किन देख्छौँ भन्ने सन्दर्भमा विज्ञानले आजसम्म कोही कुनै त्यस्तो ठोस एवं आधिकारिक धारणा चाहिँ व्यक्त गरेको पाइँदैन। तर पनि विज्ञानको भिन्न भिन्न धारणाहरू छन् सपनासँग सम्बन्धित विषयमा। एकाथरी मतलाई आधार मान्ने हो भने तपाईँ हामीले पुरा गर्न नसकेका चाहना र इच्छाहरू पुरा गर्नका लागि तपाईँ हामीलाई सपना आउने गर्छ भन्छ एकाथरी विज्ञानको मतले। भने अर्को विज्ञानको मतले के भन्छ त भन्दा, तपाईँ हाम्रो निन्द्रा कायम राख्नका लागि नै तपाईँ हामीलाई सपना आउने गर्छ भन्छ। आखिर विज्ञानले सपनाको बारेमा कोही कुनै ठोस प्रमाण प्रस्तुत गर्न नसकेको भए तापनि तपाईँ हाम्रो दैनिक जनजीवनमा चाहिँ सपनाले प्रत्यक्ष एवं परोक्ष रूपमा निकै ठूलो प्रभाव पारिरहेको हुन्छ, जुन तपाईँले पनि महसुस गर्नुभएको हुनुपर्छ। त्यसो त तपाईँले देख्नुभएको शुभ सपनाले तपाईँलाई आनन्द एवं खुसीको सञ्चार गराउँछ तपाईँको मनमा। तपाईँ खुसी र प्रफुल्लित हुनुहुन्छ भने तपाईँले नराम्रा सपना देख्दा तपाईँको मनमा एक किसिमको उदासीनताको वृद्धि गरिदिने हुन्छ। दर्शकवृन्द, यदि तपाईँले आफ्नो सपनामा आगो देख्नुभयो अथवा आगोसँग सम्बन्धित सपना देख्नुभयो यदि भने तपाईँलाई शुभ तथा अशुभ कस्तो फल मिल्छ भन्ने सन्दर्भमा चाहिँ यहाँनिर मैले यो जानकारी प्रस्तुत गर्दैछु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष तन्त्र मन्त्र यन्त्र साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवनपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आगोसँग सम्बन्धित सपना जुन देखिन्छ नि, यो सपना राम्रो नराम्रो दुवै प्रकृतिको हुन्छ। त्यसो त तपाईँलाई लाग्न सक्छ, मैले त आगो देखेको बेलामा सधैँ मेरो नराम्रो हुन्छ भन्ने लाग्न सक्छ तपाईँलाई। कतिपयलाई लाग्न सक्छ, मैले त आगो देखेको बेलामा सधैँ राम्रो हुन्छ भन्ने पनि लाग्न सक्छ, किनकि आगो सपनामा आगो देखिनुले विशेष अर्थ राख्छ। यसले राम्रो र नराम्रो दुवै प्रकृतिको फल दिन्छ। राम्रो कस्तो स्थितिमा, तपाईँले आगो देख्नुभयो सपनामा, चुलोमा बालिरहेको आगो देख्नुभयो र सोही चुलोमाथि भाँडा बसालेर कुनै चिज पकाउँदै गरेको अथवा चुलोभित्र आगो बलिरहेको र त्यसमाथि भाँडा बसालेको सपना देख्नुभयो, अथवा तपाईँ आफैले चाहिँ आगो बालेर त्यो चुलोमा केही चिज बसालेको सपना देख्नुभयो यदि भने यो सपना चाहिँ तपाईँको लागि शुभ सपना हो। तपाईँले आफ्नो जीवनकालमा जुन क्षेत्रमा काम गर्नुभएको छ नि, त्यो क्षेत्रबाट आफ्नो लाइफ सेटल गर्नुहुनेछ। यदि तपाईँ व्यापारी हुनुहुन्छ, तपाईँले जुन चिजको व्यापार गर्नुभएको छ त्यही चिजको व्यापारबाट तपाईँको जीवनमा उन्नति र प्रगति हुनेछ। यदि तपाईँ जागिरे हुनुहुन्छ, तपाईँको सोही जागिर पेसा व्यवसायबाट तपाईँको उन्नति एवं प्रगति हुनेछ। यदि तपाईँले मान्नुहोस् कतै जङ्गलमा पर कतै आगो लागेको सपना देख्नुभयो अथवा कतै बारीमा आगो लागेको देख्नुभयो, त्यो सपना चाहिँ राम्रो सपना होइन। जब तपाईँले त्यो सपना देख्नुहुन्छ त्यस पछाडि चाहिँ तपाईँले कलह भएको देख्नुपर्छ अथवा कलह भएको सुन्नुपर्छ अथवा तपाईँ आफ्नै कलह क्लेश सिर्जना गरिदिन्छ। अब तपाईँले आगो लागेको सपना देख्नुभयो, अन्यत्र अर्काको बारीमा लागेको सपना देख्नुभयो, तपाईँलाई चाहिँ नि तपाईँको जीवनमा त्यसले कलह क्लेशको सिर्जना चाहिँ गरिदिन्छ अथवा तपाईँले कलह भएको सुन्नु चाहिँ पर्छ। अब तपाईँको घरमा आफ्नै घरमा आगो लागेको सपना देख्नुभयो यदि भने चाहिँ यो तपाईँको दाम्पत्य जीवनका लागि राम्रो सपना होइन। यसले तपाईँको दाम्पत्य जीवनमा सम्भावित खतरा आउँदैछ है भन्ने कुराको चाहिँ तपाईँलाई अग्रिम रूपमा जानकारी दिएको छ। त्यसै गरी तपाईँले आफूले पूजा गर्ने देवी देवताको मन्दिरमा अचानक आगो लागेको सपना देख्नुभयो यदि भने पनि यो सपना पनि तपाईँका लागि राम्रो होइन। विशेष गरी यो सपनाले तपाईँलाई कस्तो फल दिन्छ भन्दा, तपाईँले पूजा गर्ने मन्दिरमा अचानक आगो लाग्यो यदि भने या त तपाईँले मृत्युको समाचार सुन्नुपर्छ, या त तपाईँको आफन्त परिवार तथा कुटुम्बमा कहीँ कतै मृत्युका घटनाक्रमहरू घटित हुन्छन्, या त तपाईँको माथि
तपाईंको उपर तपाईंको स्वास्थ्यसँग सम्बन्धित समस्या तपाईंले झेल्नु हुनेछ जुन राम्रो होइन। र त्यसै गरी तपाईंले आगो लागेको सपना देख्नुभयो र आगोले चाहिँ तपाईंको कपडा पोलेको सपना देख्नुभयो यदि भने यो सपना पनि राम्रो मानिदिन। यो सपनाले तपाईंको आँखाको ज्योति कम हुँदैछ भन्ने कुराको जानकारी दिएको छ। तपाईंको आँखासँग सम्बन्धित समस्या तपाईंले सामना गर्नुपर्ने हुन्छ। अब तपाईंलाई कसैले तपाईंले कतैबाट आगो मागेर लिएर आउनुभयो, यस्तो सपना देख्नुभयो कि तपाईंले कतै कुनै चीज पकाउन लाग्नु भएको थियो अथवा कतै भाँडो बसाल्नु भएको थियो र आगो सकिएको रहेछ सपनामा, र तपाईँले कतैबाट आगो मागेर ल्याउनु भयो र त्यहाँ सल्काउनु भयो यदि भने यो सपना तपाईँको लागि एकदमै राम्रो मानिन्छ। विशेष त तपाईँले कुनै चिज पकाउनका लागि आगो सल्काउँदै हुनुहुन्छ भने चाहिँ एकदमै शुभ मानिन्छ, जसले तपाईँको जीवनमा उन्नति एवं प्रगति गर्न गराउनका लागि सहयोग गर्छ। अब तपाईँले आफ्नो मुखबाट आगो उकेलेको सपना देख्नुभयो यदि भने तपाईँले आफ्नो मुखलाई चाहिँ विशेष जोगाउनु पर्ने हुन्छ। तपाईँको आफ्नो बाणीको कारणले गर्दा, तपाईँको आफ्नो बोलीको कारणले गर्दा तपाईँले यस्तो बोली बोल्नुहुनेछ जुन बोलीको कारण कलह क्लेशको सिर्जना गरिदिनेछ, कलह सिर्जना गर्नेछ। अब तपाईँले आगो पिएको सपना देख्नुभयो, आगो पिएको सपना देख्नुभयो यदि भने तपाईँको जीवनकालमा यसले आपदा आउँदैछ भन्ने कुराको जानकारी दिन्छ। कस्तो प्रकृतिको आपदा त भन्दा तपाईँलाई नि कलह क्लेशको कारण, कलहको कारण तपाईँको जीवनकालमा कष्ट एवं परेशानी दिँदैछ है, परेशानी आउँदैछ है भन्ने कुरा चाहिँ यो सपनाले तपाईँलाई दर्शाउँछ। अब आगोसँग सम्बन्धित सपनामा तपाईँले आफ्नो ओछ्यानमा आगो लागेको सपना देख्नुभयो यदि भने यो सपनाले तपाईँको दाम्पत्य जीवनको सुखलाई कमजोर गरिदिन्छ। तपाईँको जीवनसाथीसँग सम्बन्धित समस्या तपाईँले सामना गर्नुपर्छ, हुनसक्छ यस्तो स्थितिमा दाम्पत्य जीवनमा अलगावको स्थिति पनि आउन सक्छ, हुनसक्छ तपाईँको जीवनसाथीको स्वास्थ्य स्थिति खराब गरिदिन पनि सक्छ। र विशेष त ओछ्यानमा आगो लागेको सपना देख्नुभयो यदि भने चाहिँ आफ्नो दाम्पत्य जीवनका उप सचेत र सावधान हुनुपर्छ। अधिकतर केसमा आगो लागेको सपना देखिनु अधिकतर केसमा राम्रो मानिँदैन। मैले तपाईँलाई अगाडि पनि भनिहालेँ, आगो लागेको देख्नुहुन्छ तपाईँले कतै, आगो लागेको देख्नुहुन्छ भने यो सपना विशेष त नराम्रो सपना अन्तर्गत पर्छ। तर तपाईँले नै कुनै चिज पकाउनका लागि, कुनै चिज बनाउनका लागि अगेनोमा नै आगो देख्नुभयो, अगेनोमै बलिराखेको अथवा अगेनोमै भाँडा बसालेर चाहिँ तल आगो लगाएको अथवा केही चिज पकाइराखेको सपना देख्नुहुन्छ आगोमा भने चाहिँ यो सपना चाहिँ विशेष शुभ सपना मानिन्छ। अब आगोसँग सम्बन्धित सपनामा तपाईँले चाहिँ देख्नुभयो कि तपाईँको पुस्तकहरू जलेको सपना देख्नुभयो, आगो लागि भयो र तपाईँको पुस्तक जलेको सपना देख्नुभयो। यो सपना वास्तवमा तपाईँको लागि राम्रो हुँदैन। यसले तपाईँको एक त तपाईँको विद्यामा हानि गर्छ। कसरी हानि गर्छ त भन्दा तपाईँको विद्या जुन तपाईँले पढ्नु भएको छ, जुन विद्या छ तपाईँसँग, जुन बुद्धि छ तपाईँसँग, त्यो विद्या त्यो बुद्धि तपाईँको आवश्यकतामा तपाईँले प्रयोग गर्न सक्नुहुने छैन है भन्ने कुरालाई चाहिँ जानकारी दिन्छ। त्यसै गरी तपाईँले आगोसँग सम्बन्धित सपना देख्नुभयो र आगोमा तपाईँले आफ्नो चिना जलाएको या जलेको सपना देख्नुभयो भने यो सपना तपाईँको लागि बिल्कुल खराब मानिन्छ। यसले के दर्शाउँछ भन्दा हुनसक्छ यो सपना देख्नुभयो यदि भने तपाईँले चिना यदि टुङ्गिएको, आफ्नो चिना टुङ्गिएको हेर्न जान्नुहुन्छ यदि भने तपाईँले हेर्नुहोस्, हुनसक्छ तपाईँको चिना टुङ्गिएको हुनसक्छ, हुनसक्छ तपाईँको केही समय पछाडि नै चिना टुङ्गिँदैछ है भन्ने बारेमा पनि यसले जानकारी दिएको हुन्छ। विशेष त चिना जल्नु राम्रो सपना मानिँदैन। र चिना टुङ्गिनु के हो त भनेर है तपाईँले नबुझेको पनि हुन सक्नुहुन्छ। चिनामा एउटा आयु हुन्छ है। अब हुन त अहिले यति बेला चिना टुङ्गिएको पत्ता लगाउने व्यक्तिहरू एकदमै कम छन्, जुन पुराना ज्योतिषहरूले पत्ता लगाउँथे, र अहिलेको यति बेलाको समयमा चाहिँ तपाईँको चिना टुङ्गिएको पत्ता लगाउन सक्ने ज्योतिषहरू एकदमै कम छन्, एकदमै कम छन्, जो तपाईँले औँलामा गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ यति वर्षमा चाहिँ चिना टुङ्गिएको छ है भनेर पत्ता लगाउने ज्योतिषहरू एकदमै कम छन्।
र तपाईले यस्तो सपना देख्नुभयो यदि भने चाहिँ तपाईको चिना टुंगिएको छ अथवा चिना टुंगिएको हुन सक्छ जसको कारण तपाईमाथि आपदा आउन सक्छ जसले तपाईको ज्यानकै समेत हानि हुन सक्छ भन्ने कुराको जानकारी दिन्छ जुन चिना टुंगिन्छ नि चिना टुंगिनु भनेको आयु सकिने हो है तर चिना टुंगिएको व्यक्तिहरूले पनि एउटा भनाई पनि छ क्या के छ भन्दा मृत्यु जुन हुन्छ नि चिनाबाट मृत्यु तोक्न चाहिँ जो कसैको जन्म कुण्डलीबाट मृत्यु तोक्न चाहिँ कसैले पनि सक्दैन कुनै पनि ज्योतिषले यति वर्षमा त 100% मर्छस् भनेर यसको कारण के हो त भन्दा चिना टुंगिए पछाडी पनि व्यक्ति 3-4 वर्षसम्म बाँचेको कयौं व्यक्ति पाइन्छ त्यही कारणले गर्दा जब व्यक्ति बिमार पर्छ जब व्यक्ति चाहिँ बिमार भएर थलिन्छ जब व्यक्ति बिमार पर्छ नि त्यस पछाडि प्रश्न कुण्डली हेरिन्छ यो व्यक्ति चाहिँ उठेर ठिक हुन्छ कि हुँदैन कति समयमा जान्छ भनेर जब तपाईले चाहिँ सपनामा चिना जलेको आगोमा चिना जलेको अथवा जलाएको देख्नुभयो यदि भने चाहिँ तपाईमाथि आपदा आउँदै छ है भन्ने कुराको जानकारी दिन्छ पक्कै पनि आदरणीय दर्शकवृन्द आजको व्यवसायमा चाहिँ मैले आगोसँग सम्बन्धित केही सपनाको बारेमा जानकारी दिएँ भोलिको दिनमा पनि मैले तपाईहरूलाई सपनासँग सम्बन्धित विभिन्न जानकारीहरू दिने नै छु र जाँदा जाँदै चाहिँ मैले तपाईलाई एकजना मित्रले सोध्नु पनि भएको थियो तपाईँ हामीले सुते पछाडि धेरै सपना देखिन्छ तर चाहिँ अन्तिममा देखेको सपनाको मात्रै फल मिल्छ भन्छन् नि भनेर भन्नुभएको थियो त्यसो किन भनिएको हो भनेर भन्नुहोला भन्दा जब तपाईँ हामी सुत्छौँ नि सुत्ने बित्तिकै देखिन्छ नि सपनाहरू ती सपना देखिँदै गइसके पछाडि चाहिँ अन्तिममा देखिएको सपना चाहिँ तपाईँ हामीलाई छिट्टो फल दिने प्रकृतिको हुन्छ जसको प्रभाव चाहिँ तपाईँ हाम्रो जीवनकालमा तुरुन्तै पर्ने हुन्छ त्यही कारणले गर्दा पछाडि अन्तिममा देखिएको सपनाको मात्रै फल मिल्छ भनेर भनिएको हो तर तपाईँको जीवनमा अगाडि देखेको सपनाको पनि प्रभाव चाहिँ पर्छ भलै ढिलो र छिटो जुन हुन्छ नि समयान्तर जुन हुन्छ त्यो समयको अन्तरको कारणले गर्दाखेरि चाहिँ त्यसो भनिएको किनकि सबैभन्दा पछाडि अन्तिममा देखेको सपना जुन हुन्छ त्यो सपनाको फल छिटो मिल्छ अगाडिको चाहिँ त्यो समय टाइम पिरियड अनुसारको सपनाको फल प्राप्ति हुने भएको कारणले गर्दा त्यसो भनिएको पक्कै पनि दर्शकवृन्द यदि तपाईँले शुभ सपना देख्नुभयो यदि भने तपाईँले शुभ सपना देखिसके पछाडि नसुत्नुहोस् तपाईँ जागै बस्नुहोस् आफ्नो इष्टदेवको प्रार्थना गर्नुहोस् इष्टदेवलाई स्मरण गर्नुहोस् यदि तपाईँले चाहिँ इष्टदेवलाई शुभ सपना देखिसके पछाडि तपाईँ जागा बस्नुभयो र इष्टदेवलाई प्रार्थना गर्नुभयो यदि भने तपाईँको सपना सिद्ध हुन्छ र तपाईँले यदि खराब सपना देख्नुभयो तपाईँको मनमा डर प्रयास आदि सिर्जना गरिदियो यदि भने तपाईँले त्यो सपना देखिसके पछाडि बिउजनुहुन्छ नि तपाईँ निदाउने कोसिस अवश्य गर्नुहोस् निदाउनुहोस् र जब बिहान हुन्छ बिहान भइसके पछाडि तपाईँले आफ्नो इष्टदेव जसलाई तपाईँले आफ्नो प्रिय भगवान् मान्नुहुन्छ जसलाई तपाईँले रेगुलर पूजा गर्नुहुन्छ नि उहाँको चाहिँ पूजा गर्नुहोस् अथवा प्रार्थना गर्नुहोस् अथवा उहाँको मन्त्र तपाईँले जुन देवी देवतालाई आफ्नो इष्टको रूपमा पुज्नुहुन्छ जसलाई तपाईँले अत्यन्त प्रिय देवताको रूपमा पूजा गर्नुहुन्छ उहाँको मन्त्र 108 पटक उच्चारण गर्ने गर्नुहोस् यदि तपाईँले त्यसो गर्नुभयो यदि भने तपाईँले देख्नुभएको खराब सपनाको दुष्परिणामलाई कम गर्न गराउन समेत सहयोग गर्छ पक्कै पनि आदरणीय दर्शकवृन्द आजको यो व्यवसायमा मैले दिएको यो जानकारी तपाईँको लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो व्यवसायबाट बिदा हुन चाहन्छु बिदा दिनुहोस् हस्त नमस्कार।